हेलो एन्ड नमस्ते, वेलकम टु आवर च्यानल डिवाइटी टिभी। म सन्दीपा आज पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु र आज पनि मसँग एकजना न्यू मोडल हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ डिवाइटी मोडलिङ एजेन्सीको मेम्बर पनि हुनुहुन्छ र आज म उहाँसँग केही कुराकानीहरू गर्नेछु र उहाँको बारेमा केही कुराकानीहरू पनि बुझ्नेछु र तपाईँहरूलाई पनि बुझाउने कोसिस गर्नेछु। तपाईँको शुभ नाम चाहिँ के हो? मेरो नाम चाहिँ विनोद जोशी। विनोद जोशी हो। तपाईँको पुरानो घर चाहिँ कता हो? मेरो घर चाहिँ प्रदेश नम्बर 7 बजाङतिर पर्छ। आज साल चाहिँ यता म डेली बजारको तयारी गर्छु। पुरानो तपाईँको जन्म थलो चाहिँ बझाङ हो होइन? अनि बझाङदेखिको निकै नै के अरे विकट क्षेत्र भन्छ नि बझाङ, होइन? अनि बझाङदेखिको जर्नी चाहिँ काठमाडौँसम्म चाहिँ कसरी चाहिँ भयो? जर्नी कस्तो रह्यो तपाईँको? एकदमै दुःखद छ भनौँ। लगभग हाम्रो बजाङदेखि यहाँ पुग्न पनि तपाईँको दुई दिन नै लाग्छ लगभग। सो यस्तै के को सिलसिलामा चाहिँ तपाईँ काठमाडौँ आउनुभयो त? पढाइ प्लस सिलसिलामा पढाइ प्लस मलाई एकदम प्यासन पनि थियो मोडल बन्न चाहिँ। त्यस्तै नै त्यही भएर काठमाडौँ आउनुभयो। कति वर्ष भयो बजाङदेखि? दुई ढाई वर्ष जति भयो। ढाई वर्ष भयो भनेपछि तपाईँले आफ्नो स्कुल कलेज बझाङमा नै कम्प्लिट गर्नुभयो कि काठमाडौँ आएर पनि तपाईँले स्टडी जोइन? स्कुल चाहिँ बझाङमै कम्प्लिट भयो मेरो। सो अनि प्लस टू चाहिँ धानगढी कलेजमा कम्प्लिट गरेँ। प्लस अहिले ब्याचलर चाहिँ गर्दै हुनुहुन्छ अहिले। अनि अहिले आफ्नो तपाईँको भनेको अहिले स्टडी कम्प्लिट भइसक्यो है? स्टडी कम्प्लिट कि रनिङ नै? रनिङ नै छ कम्प्लिट चाहिँ। स्टडी बाहेक चाहिँ अरू तपाईँ मोडलिङ पनि गर्दै हुनुहुन्छ है? डिवाइटी मोडलिङ एजेन्सीसँग मेम्बर पनि हुनु भइसक्यो तपाईँ है। अनि तपाईँले यस एजेन्सीमा चाहिँ तपाईँले फोटोसुट पनि गरिसक्नुभयो है? कस्तो लाग्यो तपाईँको फोटोसुट एक्सपिरियन्स भनिदिनुहोस् न दर्शकले। एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो भयो। फोटोसुटिङ गर्दाखेरि पनि फोटोहरू पनि एकदम मलाई मन पर्यो है। अनि हुन्छ नि तपाईँ यो मोडलिङ फिल्डमा लाग्ने चाहिँ तपाईँको बच्चादेखिको नै प्यासन थियो कि? यो चाहिँ के थियो भन्दाखेरि म गाउँमा घरमै हुँदाखेरि नि है, अब म भिन्दै खालको थिएँ मान्छे भनौँ नि। अब मान्छेहरूले छुट्टै छुट्टै भन्ने त्यस्तो टाइपको थिएँ। कपाल सुपाल बाल्ने यताउति अर्को टाइपको आफूलाई अब त्यस्तै त्यस्तै ठान्ने। सो अनि चाहिँ धेरैले भन्नुहुन्थ्यो मोडल मोडल भन्थे है गाउँमा पनि सबैले। मलाई पनि बच्चादेखि नै पहिलादेखि नै थियो, कलेज पढ्दादेखि नै यसो थियो कपाल सुपाल यताउति हरेक कुराहरू गर्ने त्यस्तै त्यस्तै गीत सीत गाउने यता चाहिँ यो अरू अहिले आएर चाहिँ म भएको होइन, पहिलादेखि नै मेरो प्यासन चाहिँ थियो। तपाईँको फ्यामिली मेम्बरमा कोही हुनुहुन्छ फिल्डमा? नै कोही छैन मेरो चाहिँ, त्यस्तो कोही पनि छैन। मेरो गाउँमै पनि कोही छैन भनौँ है। हजुर, गाउँमै कोही हुनुहुन्न? गाउँमा एकजना चाहिँ हुनुहुन्छ क्या है, कति हुनुहुन्छ? म चाहिँ अहिले डाइरेक्टर हुनुहुन्छ सर। त्यसपछि मलाई फेभरेट एक्टर भनेको मलाई चाहिँ ऊ लाग्छ प्रदीप खड्का लाग्छ है। प्रदीप अनि फ्युचरमा चाहिँ के प्लान छ तपाईँको? फ्युचरमा के गर्ने सोचमा हुनुहुन्छ? अब जब सब त लाइफमा काम त गर्नुपर्छ नि होइन। सो यही फिल्डमा नै म केही गर्न चाहन्छु भन्ने चाहिँ आशा गरेको छु। अनि तपाईँ अब एक्टिङ एक्टर बन्ने भन्दै हुनुहुन्छ होइन? अब यसको लागि चाहिँ तपाईँले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै स्ट्रगल पनि गर्नुपर्ने हुन्छ होइन? अनि तपाईँले यसको लागि चाहिँ कतिको मिहिनेत गरिरहनु भएको छ? जुन हाम्रो यो अहिले म यता सेलेक्ट जस्तै भएँ नि, प्लस यसपछि चाहिँ मैले एकदमै मिहिनेत गरिरहेको छु अलिकति हाम्रो समाजमा चाहिँ नेगेटिभ सेन्सले पनि हेर्ने छ अहिले पनि होइन। कतिवटा चाहिँ फ्यामिलीले पनि सपोर्ट गर्नु हुँदैन कि? तपाईँलाई चाहिँ फ्यामिली सपोर्ट छ कि छैन? सपोर्ट अब त्यति धेरै चाहिँ छैन भनौँ है, तर अलिअलि चाहिँ छ, त्यति धेरै चाहिँ छैन। त्यति धेरै चाहिँ छैन, अब आफूले अब कसरी कन्भिन्स गराउँछ त्यति प्रति भन्ने कुरा हो होइन हामीलाई।
तपाईले चाहिँ नि फ्युचरमा चाहिँ कुनै फिल्मको अफर आयो भने चाहिँ हैन तपाई त्यो फिल्ममा चाहिँ कस्तो हालको चाहिँ रोल चाहिँ निभाउन चाहनुहुन्छ के त्यो रोलमा चाहिँ म फिट हुन्छु भन्ने तपाईलाई हुन्छ नि आफूमा एउटा भरोसा हजुर कस्तो हालको रोल चाहिँ गर्न चाहनुहुन्छ सो लभ स्टोरी प्लस हजुर अझै चाहिँ के फिल्म आयो भने गर्न सक्नुहुन्छ तपाईलाई त्यो कन्फिडेन्स छ सक्छु कन्फिडेन्स छ एक्टिङ गर्न सकिन्छ सक्नुहुन्छ है हजुर हस् अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्न चाहनु भनेपछि रमाइलो भयो यता मोल्डिङ डिवाइडी मोल्डिङ एजेन्सीमा म आबद्ध भएँ एकदमै खुसी लाग्छ तपाईँहरू पनि आउनुहोस् होइन यही नै भन्न चाहन्छु हामीलाई टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ यसको लागि है त अहिले अहिलेको लागि हामी छुट्टिन्छौँ हस् हुन्छ उहाँसँगको कुराकानी सकिसकेको छ र अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र मैले पनि बिदामा पनि लिएर भइसकेको छ नेक्स्ट एपिसोडमा फेरि एकजना न्यू गेस्टको साथमा म उपस्थित हुनेछु र त्यतिसम्मको लागि बिदा दिनुहोला हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला हस् Thank you, bye-bye.